नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आचार संहिता पालना गर्न दलहरूलाई प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह, सामाजिक सञ्जालको पनि अनुगमन गरिने। चुनावमा गठबन्धन गर्ने सत्तारूढ 5 दलको औपचारिक निर्णय, तालमेलको लागि प्रदेश, जिल्ला र पालिकामा संयन्त्र गठन हुने। सार्वजनिक गाडीको भाडा 15% बढ़ाउने सरकारको निर्णय, तत्कालको लागि लामो दूरीको भाडा बढ्ने, लोकल रूटको भाडा यथावत। मृगौला, क्यान्सर र मेरुदण्ड पक्षघात भएका बिरामीले औषधि उपचारका लागि मासिक 5,000 रूपियाँ पाउने कार्यविधि स्वीकृत। ओडा र पालिकाहरूले नै बिरामीको विवरण संकलन गरेर रकम उपलब्ध गराउने। स्वास्थ्य संस्थाको चिकित्सकको आधार प्रमाण हुन्छ, त्यो आधार प्रमाणका आधारमा स्थानीय ओडाले राखेको लगतका आधारमा स्थानीय तहले रकम दिने हो। गम्भीर आर्थिक संकट भोगिरहेको श्रीलंकामा आजदेखि डिजलको बिक्री बन्द, दैनिक 13 घण्टासम्म लोड शेडिङ, सार्वजनिक गाडी र उद्योग ठप्प, केही अस्पतालमा अत्यावश्यक सेवा पनि रोकिए। र पीएनजीलाई हराउँदै नेपाल त्रिदेशीय टी20 क्रिकेट श्रृंखलाको फाइनलमा करण केसीले लिए ह्याट्रिक सहित 5 विकेट। डेब्यू खेलमै आदिलले बनाए 11 बलमा 31 रन। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 27 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2078 का लागि स्नातक तहमा इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल, कृषि तर्फ बीएससीएजी, बीबीएससी एण्ड एएच भेटेनरी डाक्टर शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न सूचित गरिन्छ। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261, मोबाइल 98 550 60 768, 98 550 60 769 र 98 550 52 783। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001-2015 सर्टिफाइड दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा बीई सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ। सम्पर्क फोन 056 593 931, मोबाइल 98 550 50 859, 98 550 50 860। +2 बायो ग्रुपले पनि फारम भर्न पाइनेछ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिता उल्लंघन नगर्न राजनीतिक दल र उम्मेद्वारहरूलाई आग्रह गर्नुभएको छ। उहाँले निर्वाचन आयोगले दलहरूलाई आचार संहिता पालना गर्न बारम्बार आग्रह गर्नुभन्दा पनि आफूलाई लोकतान्त्रिक र सुशासनको मानक मान्ने दलहरूले नै आफै पालना गर्नुपर्ने बताउनुभयो। थपलियाले सामाजिक सञ्जालमा दिइने गाली गलौज पनि निर्वाचन आयोगले निगरानी गरिरहेकोले ख्याल गर्न आग्रह गर्दै निर्वाचन आचार संहिता उल्लंघन गर्ने काम नगर्न आग्रह गर्नुभएको हो। निर्वाचन आयोग र नेपाल कानून समाजले आज गरेको अन्तर्क्रिया कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले सामाजिक सञ्जालमा चुनाव सम्बन्धी गतिविधि गर्दा र अभिव्यक्ति दिँदा पनि ख्याल गर्न आग्रह गर्नुभयो। अब हामी हेर्न चाहन्छौं साँच्चै नै सुशासन र सदाचारका कुरा गर्ने हाम्रा राजनीतिक दल र उम्मेद्वारहरू निर्वाचन आचार संहिताको पालनामा कतिको प्रतिबद्ध छन् भनेर हामीले हेर्ने हो।
थपलियाले चुनावमा उम्मेद्वारले खर्च गर्न पाउने रकमको सीमा कम भयो भनेर गुनासो आइरहेको भन्दै सामान्य प्रचार प्रसारको लागि आयोगले तोकेको सीमाभित्रकै रकमले पुग्ने तर मत किन्न खोज्ने मनसाय राख्ने हो भने जति रकम पनि कम हुने बताउनुभयो। के यो जनतामा निहित सार्वभौम सत्ता भनेको पद र पैसाले खरिद गर्ने जिनिस हो कुनै? हामीले यही व्याख्या गर्न खोजेको हो लोकतन्त्रमा। जनताको मत, जनताको अभिमत खरिद बिक्री हुन सक्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। सबभन्दा पहिले जसलाई आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो काम, आफ्नो उम्मेदवारी, आफ्नो योग्यताप्रति विश्वास छैन, त्यस्ता व्यक्तिले लोकतन्त्रको दुहाई दिनु उपयुक्त हुँदैन। त्यसकारण निर्वाचन खर्चको सीमालाई यही सैद्धान्तिक परिवेशबाट बुझ्नुपर्छ, व्याख्या गरिनुपर्छ। सत्ता गठबन्धनका 5 दलले स्थानीय तहको चुनावमा सहकार्य गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको बैठकले वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा 5 दलीय गठबन्धन मिलेर जाने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री तथा नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। गठबन्धनका लागि सबै दलका प्रदेश, जिल्ला र पालिका स्तरका शीर्ष नेताहरूको संयन्त्र बनाउने र संयन्त्रले 5 दलको अवस्थाबारे यही 22 गतेसम्म प्रतिवेदन केन्द्रमा बुझाउन निर्देशन दिने पनि निर्णय गरेको छ। संयन्त्रले पालिका, जिल्ला र प्रदेशमा पार्टीहरूको अवस्थाबारेको जानकारी सहित प्रतिवेदन तयार पारेपछि कहाँ कसरी जाने भन्ने निर्णय हुने कार्कीले बताउनुभयो। 22 गते भित्रमा आफ्नो प्रदेश, जिल्ला र गाउँपालिकामा 5 दलको अवस्था कस्तो छ त्यसको बारेमा केन्द्रलाई विस्तृत रूपले आफ्नो प्रतिवेदन पेश गर्दछ। समग्रमा भन्दाखेरि हामी 5 दलीय गठबन्धन एक ठाउँमा उभिएर जसरी अस्ति राष्ट्रिय सभामा हामी चुनाव लड्यौं त्यसरी नै हामीले चुनाव लड्ने चाहिँ निर्णय भएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ गठबन्धनलाई अझ एकताबद्ध बनाएर लैजाने बताउनु भएको छ। रिपोर्टर्स क्लबको 24औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री देउवाले कांग्रेसले गठबन्धनलाई सँगसँगै लिएर जाने निर्णय गरेको र सानातिना समस्या आए त्यसलाई मिलाउने बताउनुभयो। प्रधानमन्त्री देउवाले सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा प्रतिबद्ध रहेको पनि बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन बनेको दावी गर्दै गठबन्धनलाई अगाडि बढाउन आफूहरू प्रष्ट रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले चुनावलाई शान्तिपूर्ण, स्वच्छ र निष्पक्ष बनाउन आफ्नो ध्यान केन्द्रित रहेको बताउनुभयो। यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशको संविधानको रक्षा गर्नु राजनीतिक पार्टीहरूको जिम्मेवारी भएको बताउनुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा नयाँ शीत युद्धको छाया मडारिरहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले विश्व राजनीतिसँगै परिवर्तित भू राजनीतिका कारण अमेरिका, चीन र भारत बीचका सम्बन्धले समेत नेपालको आन्तरिक सम्बन्धलाई प्रभावित बनाइरहेको बताउनुभयो। यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुम्लाको सिन्जाको विकासका लागि आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। सिन्जा गाउँपालिका नराकोटमा पार्टीले आयोजना गरेको जनसभा तथा पार्टी प्रवेश कार्यक्रममा ओलीले सिन्जाको विकास गर्न आफू लागि पर्ने बताउनु भएको हो। अध्यक्ष ओलीले जुम्ला खस भाषा, संस्कृति र सभ्यताको धनी ठाउँ भएकाले विकासको इतिहास आफ्नो परिस्थिति अनुसार गर्न सक्ने बताउनु पर्नेमा जोड़ दिँदै केन्द्रबाट गर्ने सबै सहयोगको जिम्मेवारी लिने प्रतिबद्धता जनाउनु भएको छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले आउने स्थानीय तहको चुनावमा कुनै खास पार्टीसँग मात्रै गठबन्धन नगर्ने भएको छ। केन्द्रीय कार्यकारिणी समितिको बैठकले चुनावमा पार्टीले कुनै पनि खास पार्टीसँग गठबन्धन नगर्ने तर स्थानीय आवश्यकता र औचित्यका आधारमा गठबन्धन गर्नका लागि भने पार्टीको स्थानीय पार्टी समितिलाई अधिकार दिएको नेता लक्ष्मणलाल कर्णले बताउनुभयो। सरकारले 3 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गरेको छ। बिहान बसेको मन्त्री परिषदको बैठकले डीआईजीहरू वसन्त पन्त, धीरज प्रताप सिंह र रविन्द्र धानुकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको हो। गृह मन्त्रालयको बढुवा सिफारिस समितिले गएको चैत 1 गते बढुवाको लागि सिफारिस गरेको थियो, तर बढुवाको सिफारिस विरुद्ध लोकसेवा आयोगमा उजुरी परेपछि नियुक्तिमा ढिलाइ भएको थियो। यस्तै मन्त्री परिषदको बैठकले महिला हिंसा नियन्त्रण र तेजाब आक्रमण विरुद्धको अध्यादेश ल्याउने पनि निर्णय गरेको छ। अघिल्लो सरकारले ल्याएको अध्यादेश निष्क्रिय हुँदा तेजाब आक्रमण र यौन हिंसा पीड़ितलाई कार्यवाही गर्न समस्या भएको थियो। मन्त्री परिषदको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको भोलिदेखि हुने भारत भ्रमणमा सहभागी हुने मन्त्रीहरूको नाम पनि टुङ्गो लगाएको छ। भ्रमणमा प्रधानमन्त्री सहित परराष्ट्र, ऊर्जा, कृषि र स्वास्थ्य मन्त्री सहभागी हुने भएका छन्।
सरकारले सार्वजनिक यातायातको भाडा बढाउने निर्णय गरेको छ। इन्धनको भाव बढेको भन्दै यातायात व्यवसायीले दबाव दिएपछि सरकारले सार्वजनिक यातायातको भाडा बढाएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्री स्तरीय निर्णय मार्फत प्रदेश स्तरमा सञ्चालन हुने सार्वजनिक यातायातमा भाडा बढाउन स्वीकृति गरेको हो। अहिले कायम भएको दरमा 10 देखि 15% भाडा वृद्धि हुने भएको यातायात व्यवस्था विभागका निर्देशक रामचन्द्र पौडेलले जानकारी दिनुभयो। बढेको भाडाको विस्तृत विवरण आइतबार प्रकाशन हुनेछ। एक प्रदेशबाट अर्को प्रदेशका लागि चल्ने मालवाहक तथा यात्रुवाहक यातायातमा मात्रै भाडा बढेको विभागले जनाएको छ। अब इन्धनको मूल्य 5% भन्दा धेरैले घटबढ भएमा त्यही अनुसार स्वचालित प्रणालीबाट मूल्य समायोजन गर्ने निर्णय पनि भएको छ। असारेता डिजेलको मूल्य 34% बढेको आधारमा अहिले नयाँ भाडा दर तय भएको विभागले जनाएको छ। विभागले स्वचालित भाडा प्रणाली लागू गर्न 13वटा सूचकलाई आधार बनाएको छ। ती सूचक मध्ये पेट्रोलियम पदार्थको मूल्य हिस्सा 35% रहन्छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। चिठा पर्यो चिठा किने छ र चिठा पढ्नु? मदन बहादुर पनि बुढो मान्छे भएर के चिसेर हेर्ने थाहै नभए जस्तो। सानीमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% सम्म ब्याज दर दिइरहेको छ भने पनि एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर, त्यो पनि हरेक महिना पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिनु त चिठा नै पर्नु हो। अब म सानीमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोल भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानीमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% सम्म ब्याज दिइरहेछ नि। थाहा छ क्या, थाहा छ। थाहा भएर नै सानीमा ब्याङ्क जान लाग्दो हो नि। तपाईहरू पनि सानीमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 9801190119 मा सम्पर्क गर्नुहोला। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ 1GB डेटा पाइन्छ, ढुक्कले पैसा पठाइन्छ 1GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्टेन्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। तपाई अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले आचार संहिता पालना गर्न दलहरूलाई प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह, चुनावमा गठबन्धन गर्ने सत्तारूढ 5 दलको औपचारिक निर्णय, सार्वजनिक गाडीको भाडा आउँदो आइतबारदेखि 15% सम्म बढाउने सरकारको निर्णय लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। सरकारले मृगौला क्यान्सर र मेरुदण्ड पक्षघात भएका बिरामीलाई औषधि उपचारका लागि मासिक 5,000 रुपैयाँ दिने भएको छ। औषधि उपचार बापत खर्च उपलब्ध गराउने कार्यविधि 2078 स्वीकृत भएसँगै मृगौला प्रत्यारोपण गरेका, डायलासिस गरिरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका बिरामीले औषधि उपचारका लागि मासिक 5,000 रुपैयाँ पाउने भएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखाले देशभरका 753 पालिकाबाट यो रकम उपलब्ध गराउन कार्यविधि कार्यान्वयनका लागि पत्राचार गरिसकेको छ। साथै दीपा तिमल सिन्हाले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई मृगौला प्रत्यारोपण गरेका, डायलासिस गराइरहेका, क्यान्सर र मेरुदण्ड पक्षघात भएकाले औषधि उपचार बापतको 5,000 रुपैयाँ भत्ता कसरी लिन सक्छन् भनेर सोध्नु भएको छ। अब कार्यविधि बनेर आएको छ। कार्यविधि बनेर आइसकेपछि त्यस अनुसारको लगतहरू सङ्कलन हुँदै स्थानीय तहहरूबाट उक्त रकम उपलब्ध हुने व्यवस्था हुँदै जान्छ। त्यसका बापतको रकम स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयसँगको समन्वयमा स्रोत भर्ना सम्बन्धित स्थानीय तहहरूमा उपलब्ध गराउँदै जान्छ। कार्यविधि नबनुन् जेल के होला, कसरी रकम पठाइएला, औषधि उपचारका लागि रकम दिने नदिने अन्य थियो। अहिले कार्यविधि बनेको छ। अब कहिलेदेखि बिरामीले यो रकम पाउँछन् त? अब चाहिँ लगतहरू संकलन हुँदै गएपछि यसका लागि रकमहरूको पनि विनियोजन भइसकेको छ, सबै व्यवस्था भइसकेको छ। ठ्याक्कै यो समयदेखि वितरण गर्छौं भन्ने केही छ?
हामीले यही वर्षको कार्यक्रममै राखिएको विषय हो, यही वर्ष नै हामीले उपलब्ध गराउन सकिने विषयहरू हो। अब लगत सङ्कलन गरेर सबै कुराहरू आउँदै गएपछि स्थानीय तहहरूबाट उहाँहरूले रकम पाउँदै जानुहुन्छ र त्यो रकमको स्वर भर्ना हुँदै जान्छ। हामीले ठ्याक्कै यही नीति भन्दाखेरि पनि सम्बन्धित स्थानीय तहहरूमा सम्बन्धित स्थानीय वडा कार्यालयहरूबाट विवरण सङ्कलन भएर त्यो विवरण अद्यावधिक भएको समयको आधारमा उपलब्ध हुँदै जान्छ। अबका लागि निरन्तर गर्ने गरी बाटो खुलिसकेको छ भनेर बुझ्नुपर्ने हुन्छ। हामी कोही त्यस्तो छौँ अथवा हाम्रा परिवारमा कोही छन् हामीले जाने कोही त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई आफ्नो वडामा गएर विवरणहरू सङ्कलन गर्ने कुराहरूमा हामीले सहजीकरण गर्नुपर्ने बुझाउनु पर्ने हुन्छ। त्यसै अनुसारको विवरण सङ्कलन हुँदै गएपछि रकमहरू उपलब्ध हुँदै जान्छ। यस बापत यसरी सञ्चालन गर्ने अथवा यो कार्यविधि अनुसारको काम अगाडि बढाउने भनेर स्वास्थ्य मन्त्रालयले सार्वजनिक रूपमा सूचना पनि जारी गरिसकेको छ भने हरेक स्थानीय तहहरूलाई पत्राचार पनि गरिसकेको अवस्था छ। देशैभरको लगत सङ्कलनपछि वितरण गरिन्छ कि सम्बन्धित कुनै एउटा पालिकाले लगत सङ्कलन सकेपछि उसलाई रकम वितरण गर्दै गर्दै स्थानीय तह अनुसार नै हुन्छ। स्थानीय तह अनुसार उहाँहरूले लगत सङ्कलन गर्दै रकम उपलब्ध गराउँदै जानुहुन्छ र त्यसैभरिको सबैको लगत एकैचोटि सङ्कलन गरेर कार्यान्वयनमा जाने भने त्यति व्यवहारिक हुँदैन। हरेक स्थानीय तह अनुसार अहिले जति सङ्कलन हुँदै जान्छ त्यस अनुसार कार्यान्वयन हुँदै जान्छ। थप हुँदै जाँदा अत्यावधिक हुँदै जाँदा त्यो अत्यावधिक अनुसारको कार्यान्वयन हुँदै जाने हो। ओडाले मात्रै सिफारिस गरेर हुन्छ कि डाक्टरको पनि सिफारिस चाहिन्छ? बिरामी भएको प्रमाण त स्वास्थ्य संस्थाको चिकित्सकको आधार प्रमाण हुन्छ। त्यो आधार प्रमाणका आधारमा स्थानीय वडाले लगत राख्ने हो र स्थानीय वडाले राखेको लगतका आधारमा स्थानीय तहले रकम दिने हो। रकम सङ्कलन गर्नकै लागि स्थानीय तहमा सम्पर्क गर्नुपर्ने हुँदैन। अत्यावधिक विवरण अत्यावधिक भइसकेपछि त्यसैका आधारमा सम्बन्धित व्यक्तिको आफ्नो खातामा पैसा आउँदै जाने हुन्छ। अब अन्त्यमा यस्ता सबै खालका बिरामीलाई समेटिन्छ कि अथवा विपन्न र गरिब वर्गका बिरामीलाई मात्रै दिने भन्ने कुरा छ? हालका लागि क्यान्सरको बिरामीहरू, मृगौलाको समस्या भइरहेको डायलाइसिस गराइरहनु भएको बिरामीहरू र मेरुदण्डको पक्षघात भएका बिरामीहरू, यी वर्गका बिरामीहरू हाललाई समेटिएको छ। यी व्यक्तिहरूले अब एक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पेन्सन पाइराख्नु भएको छ अथवा सरकारको अर्को सुविधा पाइराख्नु भएको छ उपचारका लागि भन्ने हिसाबले त्यस्तो व्यक्तिहरू चाहिँ त्यसमा समेटिनुहुन्न, उहाँहरूले पाउनुहुन्न। अन्य व्यक्तिहरूको हकमा चाहिँ उपलब्ध हुन्छ। सबै व्यक्तिहरूका लागि यसका लागि कुनै वर्ग कुनै भूगोल भन्ने छैन। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। फेरि पनि खबरकै सिलसिला पछिल्लो 24 घण्टामा थप 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4951 जनाको नमूना परीक्षण गर्दा थप 25 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। 24 घण्टामा 89 जना संक्रमित निको भएसँगै सक्रिय संक्रमितको संख्या 1081 जनामा झरेको छ। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 60,260 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। रामेछापको लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्का सहितका 27 जना विरूद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। विद्युतीय सामानहरू खरिद गर्दा खरिद समिति नबनाएको, टेन्डर तथा सूचना जारी नगरेको, आफू अनुकूलको उपभोक्ता समिति गठन गरेको र प्राविधिक नाप जाँच नगरी भुक्तानी दिएको भन्दै खड्का सहित 27 जना विरूद्ध विशेष अदालतमा आरोपपत्र दायर गरिएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। सबैलाई अलग अलग बिगो रकम माग गरी मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। अध्यक्ष खड्कासँग 4,21,0706 रूपियाँ बिगो माग गरिएको छ। यस्तै तत्कालीन लेखापाल नोर्बु लामा, राजु प्रसाद नेउपाने र तत्कालीन प्रशासकीय अधिकृत टंक प्रसाद चौलागाई पनि तानिएका छन्। केही विद्युतीकरण उपभोक्ता समितिका पदाधिकारी पनि मुद्दामा तानिएका छन्। उनीहरूलाई पनि छुट्टा छुट्टै बिगो रकम माग गरी मुद्दा दर्ता गरिएको छ। पर्सीदेखि वायु प्रदूषण कम हुँदै जाने मौसमविदले बताएका छन्। पर्सी बेलुकातिर ठूलै पानी पर्ने सम्भावना भएकोले प्रदूषण कम हुँदै जाने मौसमविद हिरा भट्टराईले जानकारी दिनुभयो। पानी कति ठूलो पर्छ र कुन क्षेत्रमा बढ़ी पर्छ भन्ने जानकारी भोलि बेलुकातिर मात्रै आइसक्ने उहाँले बताउनुभयो। नेपालमा केही दिन यता मौसम धुम्बिएर प्रदूषण बढ़ेको छ। स्थानीय वायुको प्रभावका कारण बेलुकातिर सामान्य हावाहुरी र पानी पर्ने गरेको भए पनि प्रदूषण भने हटेको छैन। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब
हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 9843 79890 98010 79890। सबै नेपालीको बचत खाता अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौं है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन नेपाल प्याप्सनले 3वटा विषय बाहेक अरू विषयमा निजी विद्यालयलाई पूर्ण स्वायत्तता दिन माग गरेको छ। प्याप्सनको नवनिर्वाचित समितिले काठमाडौँमा पत्रकार सम्मेलन गरेर राष्ट्रिय परीक्षा, पाठ्यक्रम र अनुगमन बाहेक निजी विद्यालयको सञ्चालनमा सरकारले पूर्ण स्वायत्तता दिनुपर्ने माग गरेको हो। सर्लाहीमा क्रेनले ठक्कर दिँदा विद्यालय जाँदै गरेकी किशोरीको ज्यान गएको छ। बागमती नगरपालिका 7 राजघाटमा क्रेनको ठक्करबाट नव जनजागरण माविको कक्षा 11 मा पढ्ने 17 वर्षीय छात्रा सुमित्रा परियारको ज्यान गएको हो। साइकल चढेर विद्यालय जाँदै गरेकी छात्रालाई बिजुलीको पोल गाड्ने क्रेनले दिउँसो ठक्कर दिएको थियो। ठक्कर दिने क्रेनमा स्थानीयले आगो लगाइदिएका छन्। यसैबीच डोटीमा माटो खन्ने क्रममा ढिस्कोले पुरिएर एकजना बालकको ज्यान गएको छ। केआई सिंह गाउँपालिका 4 कारी गाउँका 13 वर्षका दिनेश विकको ढिस्कोले पुरिएर ज्यान गएको हो। म्यादी प्रहरीमा लगाइदिने भन्दै रकम ठगी गर्ने एकजना सप्तरीबाट पक्राउ परेका छन्। महादेवा गाउँपालिका 2 बस्ने 23 वर्षका अरविन्द कुमार मण्डललाई प्रहरीले पक्राउ गरेको हो। म्यादी प्रहरी भर्नाका लागि दरखास्त फारम भरिसकेका विभिन्न व्यक्तिलाई भर्ना गराइदिन्छु भन्दै ललाई फकाई प्रलोभनमा पारी रकम लिने गरेको उजुरीपछि पक्राउ गरिएको सप्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेले बताउनुभयो। स्याङ्जाको फेदीखोला गाउँपालिका 2 मा 2वटा खानेपानी आयोजना सञ्चालनमा आएसँगै पानीका लागि घण्टौं टाढा जानुपर्ने बाध्यता अन्त्य भएको छ। च्याउखोला खानेपानी आयोजना र ठूलाधारा लिफ्टिङ खानेपानी आयोजना सञ्चालनमा आएपछि वडा नम्बर 2 मा रहेका 166 घरधुरीका 800 जना लाभान्वित भएका छन्। डडेलधुरा अमरगढीका किसान गहुँ खेती छाडेर आलु खेतीतर्फ आकर्षित भएका छन्। फाँट र साथ दिनुस्, आलु र आमदानी लिनुस् भन्ने नारा नै बनाएर उनीहरूले आलु खेती गर्न थालेका हुन्। आलु खेती गर्न थालेपछि तेब्बर बढी आमदानी हुन थालेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आलु सुपरजोन कार्यक्रम मार्फत किसानलाई तेब्बर बढी उत्पादन दिलाएको अजयमेरु गाउँपालिका 3 नौलाकोटका किसान करुणाकर पनेरूले बताउनुभयो। रोल्पाको लिबाङमा आजदेखि पहिलो प्रादेशिक औद्योगिक कृषि तथा व्यापार महोत्सव शुरू भएको छ। महोत्सवको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले स्थानीय उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने बताउनु भएको छ। महोत्सव चैत 27 गतेसम्म चल्नेछ। मेरो पनि भन्नु छ। स्थानीय चुनावमा सत्ता गठबन्धनको तालमेलबारे ज्ञान मगर भन्नुहुन्छ। चुनाव भनेपछि के को गठबन्धन? जसको पार्टीले बहुमत ल्याउँछ उसैले जित्छ। तालमेल त कमाई खाने तरिका मात्रै हो। रेशम बस्ताकोटीलाई पनि दलहरूले तालमेल गरेर चुनाव लड्न लागेको कुरा चित्त बुझेको छैन। उहाँको टिप्पणी छ, तालमेल भन्दा पनि पार्टी नै एक गरौं न, गठबन्धन सुहाउँदैन।
गौतम पबी नाम राखेका साथीले लेख्नु भएको छ, मिलुन्जेल गठबन्धन अनि नमिलेपछि एक अर्कालाई सत्तो सराब गर्ने दलहरूको प्रवृत्ति ठीक लाग्दैन। फेवाताल सहित कास्कीका 9वटा तालको मापदण्ड निर्धारण गरिएको बारे फेसबुकमा लोकसेवाको तयारी नाम राखेका साथी र पवित्र राज बरालको प्रतिक्रिया छ। यसरी 2-400 जनालाई खुशी पार्न घटाएर मापदण्ड निर्धारण गरेको मन परेन। जनप्रतिनिधिहरूले वातावरण, विकास, सभ्यता र जैविक विविधताबारे बुझ्नुपर्छ। अनि बिहानको कायाकैरनमा पहाड़मा भ्यू टावर जस्तै मधेसमा स्वागतद्वार बनाउन स्थानीय सरकार जुटेको खबर सुनेपछि एम बराइलीले लेख्नु भएको छ। जहाँबाट नाफा कमिशन बढ़ी हुन्छ, नेता कार्यकर्ता अनि जनप्रतिनिधि त्यतै लागेको जस्तो देखिन्छ। आखिर सबै कमाउन नै नेता भएका रहेछन्। भ्यू टावर, स्वागतद्वारबाट राम्रै नाफा र कमिशन हुन्छ भन्ने सबैले सुइको पाएछन् क्या र होडबाजी गरेर बनाउन थाले। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। गम्भीर आर्थिक संकट भोगिरहेको श्रीलंकामा आजदेखि डिजेलको बिक्री ठप्प भएको छ। विदेशी मुद्रा नहुँदा आयात रोकिएको र भण्डारणमा रहेको डिजेल सकिएकाले आजदेखि बिक्री बन्द भएको समाचार संस्था एएफपीले जनाएको छ। डिजेल नहुँदा सार्वजनिक गाड़ी, उद्योग, कल कारखाना र विद्युत उत्पादन गर्ने प्लान्ट पनि सञ्चालन हुन सकेका छैनन्। पेट्रोल पम्पको बाहिर कयौं किलोमिटर लामो गाड़ीको लाइन लागेको खबरमा उल्लेख छ। श्रीलंका यातायात मन्त्री दिलम मुनुगामाले देशसँग निकै थोरै मात्र डिजेल रहेको र यो डिजेल अत्यावश्यक कामका लागि मात्रै वितरण हुने बताउनु भएको छ। हिजो 10 घण्टा लोड शेडिङ गरेको सरकारले आजदेखि दैनिक 13 घण्टा लोड शेडिङ गर्ने भएको छ। इन्धन र बिजुली उपलब्ध नभएपछि नागरिकले आक्रोशित हुँदै प्रदर्शन गरेका छन्। इन्धन र स्वास्थ्य सामग्रीको अभावका कारण कयौं सरकारी अस्पतालले शल्यक्रिया सेवा बन्द गरेका छन्। रसायन आपूर्ति गर्ने पैसा नहुँदा प्रयोगशालाको काम पनि ठप्प भएको छ। श्रीलंका स्वतन्त्र देशको मान्यता पाए यताकै खराब आर्थिक संकटमा परेको छ। चुनाव जित्नका लागि यसअघिको सरकारले गरेको कर छूट, कोरोना महामारीका कारण पर्यटक आवागमन रोकिनु लगायतका कारण श्रीलंका आर्थिक संकटमा फँसेको हो। अब खेल खबर। लगातार तेस्रो खेल जित्दै नेपाल त्रिदेशीय टी20 क्रिकेट श्रृंखलाको फाइनलमा पुगेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा पपुवा न्युगिनी पीएनजीलाई 37 रनले हराउँदै नेपाल उपाधि नजिकै पुगेको हो। नेपालले दिएको 204 रनको लक्ष्य पछ्याएको पीएनजी 19 ओभर 4 बलमा 166 रन बनाउँदा अल आउट भयो। बलिङतर्फ नेपालका करण केसीले ह्याट्रिक गर्दै 5 विकेट लिए। करणले 3 ओभर 4 बलमा 21 रन दिएर 5 विकेट लिए। करण टी20 अन्तर्राष्ट्रियमा ह्याट्रिक गर्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। यस्तै सोमपाल कामी र अविनाश बोहराले 2 विकेट र सन्दीप लामिछानेले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 203 रन बनायो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 66 रन बनाए। यस्तै रोहित पौडेलले 41, आसिफ शेखले 38 र आजै टी20मा डेब्यू गरेका आदिल आलमले 11 बलमा 31 रन बनाए। दिपेन्द्रले 4 र आदिलले 3 वटा छक्का प्रहार गरे। कुशल भुर्तेलले 17, आरिफ शेखले नट आउट 2 र करण केसीले 1 रन बनाउँदा दिलीपनाथ शून्यमै आउट भए। यसअघि हिजो भएको दोस्रो खेलमा नेपालले मलेसियालाई हराएको थियो भने सोमबार पीएनजीलाई हराएको थियो। नेपालले चौथो खेल पर्सि शनिबार फेरि मलेसियासँग खेल्नेछ। आजको खेल नेपालको 50औं टी20 अन्तर्राष्ट्रिय खेल हो। नेपालले अहिलेसम्म खेलेका 50 टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 28 खेलमा जित निकालेको छ भने 21 खेलमा पराजित र 1 खेल नतिजाविहीन भएको छ। दक्षिण अफ्रिकालाई हराउँदै इंग्ल्याण्ड एक दिवसीय महिला विश्वकप क्रिकेटको फाइनलमा पुगेको छ। न्यूजील्याण्डमा आज दक्षिण अफ्रिकालाई 137 रनले हराउँदै इंग्ल्याण्ड उपाधि नजिकै पुगेको हो। इंग्ल्याण्डले दिएको 294 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 38 ओभरमा 156 रन बनाउँदा अल आउट भयो। बलिङतर्फ इंग्ल्याण्डका सोफी एक्लेस्टोनले 6 विकेट लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको इंग्ल्याण्डले ड्यानियल वेडको 129 रनको मद्दतमा 8 विकेट गुमाएर 293 रन बनाएको थियो। इंग्ल्याण्डले उपाधिका लागि आउँदो आइतबार अस्ट्रेलियासँग खेल्नेछ। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स खेलिरहेका छन्। मुम्बईमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चेन्नईले राम्रो प्रदर्शन गरेको छ। चेन्नईले ताजा अवस्थामा 8 ओभरको खेल सकिँदा 2 विकेट गुमाएर 87 रन बनाएको छ। यी दुवै टिमले यसअघि भएका पहिलो आफ्ना खेल गुमाएका थिए। यस्तै अस्ट्रेलिया र पाकिस्तान बीचको दोस्रो एकदिवसीय क्रिकेट आज भइरहेको छ। दोस्रो एकदिवसीयमा अस्ट्रेलियाले पाकिस्तानलाई 349 रनको लक्ष्य दिएको छ। र एशियन कप फुटबल छनौट प्रतियोगिताको लागि 24 जना खेलाडीलाई बन्द प्रशिक्षणमा डाकिएको छ। मुख्य प्रशिक्षक
अब्दुल्लाह अल्मुताइरीले बन्द प्रशिक्षणका लागि 24 खेलाड़ीको नाम तय गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। अप्रिल 15 तारिकदेखि बन्द प्रशिक्षण शुरू हुने एन्फाले जनाएको छ। छनौटको समयमा नेपालसहित कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। छनौट खेल आउने जुन 8 तारिकदेखि कुवेतमा हुनेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। आचार संहिता पालना गर्न दलहरूलाई प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। सामाजिक सञ्जालको पनि अनुगमन गरिने। चुनावमा गठबन्धन गर्ने सत्तारूढ 5 दलको औपचारिक निर्णय। तालमेलको लागि प्रदेश, जिल्ला र पालिकामा संयन्त्र गठन हुने। सार्वजनिक गाड़ीको भाडा 15% बढ़ाउने सरकारको निर्णय। तत्कालको लागि लामो दूरीको भाडा बढ़ने, लोकल रूटको भाडा यथावत। मृगौला, क्यान्सर र मेरुदण्ड पक्षघात भएका बिरामीले औषधि उपचारका लागि मासिक 5,000 रूपियाँ पाउने कार्यविधि स्वीकृत। ओडा र पालिकाहरूले नै बिरामीको विवरण संकलन गरेर रकम उपलब्ध गराउने। गम्भीर आर्थिक संकट भोगिरहेको श्रीलंकामा आजदेखि डिजलको बिक्री बन्द। दैनिक 13 घण्टा लोड शेडिङ। सार्वजनिक गाड़ी र उद्योग ठप्प। केही अस्पतालमा अत्यावश्यक सेवा पनि रोकिए। र पीएनजीलाई हराउँदै नेपाल त्रिदेशीय टी20 क्रिकेट श्रृंखलाको फाइनलमा। करण केसीले लिए ह्याट्रिक सहित 5 विकेट। डेब्यू खेलमै आदिलले बनाए 11 बलमा 31 रन। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।